बुधबार तस्करीको 100 किलो सुन पक्राउ परेपछि उत्पन्न तरंग अझै सेलाएको छैन बरु सत्ता र प्रतिपक्ष बीच आरोप प्रत्यारोपको श्रृंखला बढ्दै जाँदा विरोधीहरूलाई भने कुन मन्त्रालयले त्यसको नैतिक जिम्मेवारी लिने भन्ने ज्ञान समेत देखिँदैन सुन बरामद भएसँगै सबैभन्दा पहिले एमाले सांसदहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि प्रश्न उठाएका थिए जसलाई विमानस्थलको सुरक्षासँग जोड्दै एमाले सुरक्षाको जिम्मा पाएको मन्त्रालयका मन्त्री र उच्च पदस्थहरूमाथि समेत प्रश्न उठाएको थियो फलत राष्ट्रसभाका सांसद गोपाल भट्टराईले पछिल्लो सुन प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठ आफै संलग्न रहेको समाचारहरू आएको भन्दै राजीनामा सुझाए भने 100 किलो सुन विमानस्थलको डिक्टेटरबाट पास हुनुमा प्रश्न उठाएका राष्ट्रसभा सदस्य रमेश रायमाझीले यो भन्सार महानिर्देशक र प्रहरी डीआईजीको मिलेमत्व बिना सम्भव नभएको बताए त्यसपछि नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा सांसद सूर्य थापाले सामाजिक सञ्जाल मार्फत गृहमन्त्री श्रेष्ठको राजीनामा मागे भने एमालेको भातृ संगठन युवा संघले त राखे जुलुस नै निकालेको थियो त्यस्तै नक्कली शरणार्थी प्रकरणमा बालकृष्ण खाँडको जेल यात्राले विरक्तिएकाहरूले काङ्ग्रेस केन्द्रीय समिति बैठकमा समेत गृहमन्त्रीको राजीनामाको विषय उठाएका थिए जहाँ यही प्रश्न सामाजिक सञ्जालमा समेत व्यापक बनेको थियो एउटा नागरिक विदेशबाट फर्किँदा नाकमा लगाएको सुनको फुली र कानको टप देख्दा कचकच र एउटा मोबाइल ल्याउँदा झमेला गर्ने विमानस्थलको भन्सारबाट यतिका सुन बाहिरिनुमा मेसिनको खराबी मान्न नसकिने धेरैको तर्क थियो मैले बारम्बार भनेको छु कि स्वच्छ र निष्पक्ष ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाइनेछ त्यो अनुसन्धानले तथ्य प्रमाणको आधारमा जहाँसम्म जानुपर्ने गरी दोषीलाई फेला पार्न अगाडि बढ्नुपर्ने हो त्यहाँसम्म पुग्छ दोषी र अपराधीलाई छोड्ने काम हुँदैन निर्दोष फस्ने काम नहोस् दोषी र अपराधीहरू छुट्ने काम नहुन् तर नेपालको अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्था अनुसार यात्रुहरू बाहिर मुलुकमा जाँदा मात्रै अध्यागमन विभागको कर्मचारी र प्रहरीले चेक जाँच गरेर पठाउने व्यवस्था भएको धेरैले पत्तो नै पाएका थिएनन् यही व्यवस्थाको उदाहरणकै आधारमा गृहमन्त्रीमाथि चर्को आवाज निकालेकाहरूले बाहिरबाट यात्रुहरूले बोकेर ल्याएको मालसामान चेक जाँच गर्ने काम अध्यागमन विभागको कर्मचारी र अर्थ मन्त्रालय अन्तर्गतको भन्सार विभागका कर्मचारीले मात्रै गर्ने व्यवस्था रहेको पत्ता पाएसँगै आफ्नै तर्कलाई लिएर लाज मान्नु बाहेक अरू विकल्प समेत थिएन जसले यो विषय बरु अर्थ मन्त्रालयसँग जोडिने तथ्य बाहिरिएपछि काङ्ग्रेसका नेताहरूको मुख बुचिएको छ भने चुप बसेका अर्थमन्त्री आफूमाथि प्रश्न उठेपछि सफाईमा लागेका छन् आफूले तस्करीको सूचना दिनेलाई पुरस्कारको व्यवस्था गरेकाले 100 केजी सुन पक्राउ परेको दावी गर्दै अर्थमन्त्री महतले यस प्रकरणमा जरेसम्म पुगेर अनुसन्धान हुनेमा ढुक्क हुन आग्रह गरे सुन बरामद प्रकरणमा अर्थमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने काङ्ग्रेस सांसद डाक्टर सुनिल शर्माको अभिव्यक्तिबारे पत्रकारले राखेको जिज्ञासा महतले शर्माको अस्पतालले स्वास्थ्य बिमा बोर्डको बिमा रकम नपाएका कारण मन परि बोलेको भनेर प्रस्ट्याएका थिए राजको अनुसन्धान विभागले पक्रिया होइन सूचनाको आधार र मैले भने सूचना जसले चाहिँ सूचना दिन्छ त्यसलाई चाहिँ पुरस्कारको व्यवस्था पनि गर्नु त्यसले चाहिँ इन्करेज गरे होइन त्यसले चाहिँ त्यसलाई चाहिँ सहज पनि गरायो भन्ने मन लाग्छ र यो पक्रिनु भनेर त राज्य संयन्त्रले नै पक्रियो नि यो त यहाँले चाहिँ के बुझ्नु पऱ्यो भने अब राज्य संयन्त्र नै त्यसमा चाहिँ के छ भनेदेखि आँखा चिङ्ग्या भएर त्यो चाहिँ राज्य संयन्त्र कसरी पक्रिन्छ पक्रिँदै पक्रिँदैन नि यो बीचमा गृहमन्त्रीले विमानस्थलको निरीक्षण गरेर प्रहरीले भूमिका पाउनुपर्ने बताएका छन् बरु यो प्रकरणमा कर्मचारी संलग्न भएको भन्दै छानबिनका लागि बनेको समितिमा गृह मन्त्रालयलाई नै बाहिर पारिएको छ जुन विभागका कारणले तस्करले सुन सडकमै उम्काइसकेका थिए त्यही विभागका कर्मचारीले अनुसन्धान गर्ने विषय नै बडो गजब देखिएको छ त्यतातर्फ प्रश्न उठाउन नसक्नेहरूको अहिलेको अवस्थाले यो प्रकरणमा कसरी विरोधका लागि विरोध भइरहेको छ र राजनीति रङ मिसिएको छ प्रश्न भएको छ जहाँ तस्कर समातिँदा विरोध किन भन्ने प्रश्न उठ्दा उत्तरविहीन भएको एमाले पनि कुरा सच्याएको छ यद्यपि आफ्नै सरकारको पालामा 33.5 किलो सुन प्रकरण सत्तामा आउँदा सुन पक्राउ नपरेको भन्दै मुद्दा नै कमजोर भएको तथा छानबिन समितिको प्रतिवेदन समेत अहिलेसम्म सार्वजनिक नभएको तथ्यलाई बिर्सिएको उसले जवाबदेताको पाठ भने पढाइरहेको छ त्यत्रो सुन तस्करी हुन्छ त्यो सुन तस्करी हुन्छ बाहिर निस्किन्छ सरकार जवाबदेही हुनुपर्छ कि पर्दैन मैले यसो सोचेँ यदि नेकपा एमालेको नेतृत्वमा सरकार हुन्थ्यो भने यति बेला के मात्रै गर्न बाँकी राख्थ्यो होला अनि त्यहाँ भन्सारको डाइरेक्टर डिजी कसको सेटिङमा गए अध्यागमनको त्यहाँको प्रमुख उपप्रमुख कसको सेटिङमा गए म अहिले नाम लिन चाहन्न
आरोप प्रत्यारोपकै कारण अनुसन्धान नै प्रभावित हुन सक्ने खतराका बीच अहिलेसम्म 16 जना पक्राउ परेका छन्। जहाँ विभागले प्रहरीसँग अनुसन्धानका लागि सहयोग मागेको विषयले समेत छानबिन केही माथिल्लो तहसम्म पुग्ने आशा गर्न सकिन्छ। यद्यपि अपराध अनुसन्धान गर्न सक्ने दक्ष जनशक्ति भएको प्रहरी र सुरक्षाकर्मीलाई विमानस्थलभित्रको भन्सारमा चेक जाँच गर्ने ठाउँमा जिम्मेवारी किन दिइएको छैन भन्ने प्रश्न कायमै छ। तर विभिन्न प्रश्न र सकारात्मक केही प्रयासकै बीच व्यक्तिविशेषको विरोध भने बडो उदेक लाग्दो छ।